नमस्कार, म बालकृष्ण शर्मा। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। एक साता अघि बैठक सकेको नेपाली कङ्ग्रेसलाई केन्द्रीय समिति बैठक बस्न 1 वर्ष लाग्यो। बुधबारदेखि सुरु भएको सत्ताको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रलाई पनि केन्द्रीय समिति बैठक बस्न 13 महिना लाग्यो। कङ्ग्रेसमा झैँ माओवादी केन्द्रका केन्द्रीय सदस्यले पनि ढुक्क साथ 1 वर्ष नै फुर्सद पाए। हुन त चुनावको प्रचार प्रसार, उम्मेदवार बन्न दौडधुप, नेता जिताउन र हराउन पनि सक्रिय बन्नुपर्ने कारणले नै बैठक बस्ने फुर्सद नै भएन। बल्ल तल्ल 13 महिनापछि माओवादीका नेताहरू राजधानीमा जम्मा भएका छन्। थेगी नसक्नुको कार्य समिति 409 जनाको केन्द्रीय समिति बैठक बस्न नि गाह्रो। त्यसैले माओवादीले गन्थन मन्थन सुनाउन प्रज्ञा प्रतिष्ठानमै बैठक चलाएको छ। यो माओवादीको बैठकमा झन्डै 800 को भेला नै भएको छ। एउटा सभा जस्तै चलिरहेको बैठकमा सामाजिक सञ्जालबाट लाइभ गर्ने योजना अध्यक्ष प्रचण्डले सुनाएका थिए। तर माओवादी भित्रै लाइभबारे तीव्र असन्तुष्टि देखिएपछि बैठक गोप्य रूपमै चलिरहेको छ। तर बैठक गोप्य रूपमा चले पनि पार्टीभित्र फौलाएको व्यतिथि र आर्थिक लाभमा पर्दा नेताहरूको फेरिएको जीवनशैली लुकाएर लुक्ने अवस्था भने देखिँदैन। गरिब, असहाय र दबिएका हेपिएका नागरिकको अधिकारका लागि बन्दुक नै बोकेको माओवादी नेताहरूको जीवनशैली सबैलाई छक्क पार्ने खालको बनिसकेको छ। त्यो सुधार गर्न पटक पटक ग्रामीण तहबाट बैठकमा आएका नेताहरूले नउठाएका पनि होइनन्। तर सुनेको र कार्यान्वयन गरेको पाटो भने देखिँदैन। माओवादीले कङ्ग्रेसकै जस्तो गरी बैठक नै सामाजिक सञ्जालबाट लाइभ गराएर सारा कार्यकर्ता र जनतालाई सुनाउने योजनामा ब्रेक लगाएको छ। लाइभ नै गर्न भनेर प्रज्ञा प्रतिष्ठानमा सबै तयारी पनि गरिएको थियो। सबै काम पुरा हुँदा पनि केही नेताहरूले बैठक गोप्य राख्नुपर्ने अडान कायमै राखे। सामाजिक सञ्जालतर्फ पनि विभिन्न टिका टिप्पणी भए, जसका कारण माओवादीको स्थायी कमिटी बैठकले यसअघि भएको पदाधिकारी बैठकको निर्णय नै उल्टाइदियो। अस्ति पदाधिकारीको बैठकमा लाइभ गर्ने भन्ने थियो हाम्रो, र थाई कमिटी लाइभ नगर्ने भन्ने निर्णयमा पुग्यो। यो तपाईँले बुझ्नु पर्यो, लाइभ हुँदैन। अनि अर्को चाहिँ अब अहिले प्रतिवेदनमा उल्लेख त दिउँसो नै अध्यक्षले पेश गर्नुहुन्छ सरकारको काम कारवाही, पार्टीको स्थितिको विषयमा अहिले के गर्ने, हामी के गर्ने भन्ने विषयमा सबै कुरा अध्यक्षले प्रतिवेदनमा पेश गर्ने भावनाले त्यतिखेरै हुन्छ। अहिले केही पनि भएन। तेस्रो कुरा, केही केन्द्रीय समितिको कमिटी निर्माणमा हाम्रो विधान विपरीत काम भएको छन् केही, त्यस कारणले विधान संशोधन गरेर आज संशोधन गर्ने, भोलिदेखि थप केही महिला, विशेष गरेर महिला समावेशी अनि केही युवा, केही अरू छुटेका सिनियर साथीहरूलाई ल्याउने कुरा भएको छ। को ल्याउने भन्ने कुरा भएको छैन कि विधान संशोधन हुन्छ, यति कुरा आज भयो। जस्तै केन्द्रीय समिति बैठक सुरुमा लाइभ गर्ने भनेको थियो, तर पार्टीभित्रै दबावका कारणले हटेको हो कि खास किन चाहिँ यो निर्णयबाट पछि काङ्ग्रेसले के गर्यो अरूले के गर्यो भन्ने होइन। हाम्रो पदाधिकारी कुरामा त सबैले गर्ने नै भन्ने भएको थियो, तर थाई कमिटी ठुलो भयो नि पदाधिकारीभन्दा। थाई कमिटीले गर्न हुँदैन भनेपछि त्यही निर्णय। जहाँसम्म बैठकलाई लाइभ नगर्ने कुरा तपाईँहरूले सोध्नुभयो, बैठकलाई लाइभ गर्नु भनेको चाहिँ फेरि त्यसको मूल आत्मालाई चाहिँ किल गर्नु हो। किनभने यो बैठक भनेको त नितान्त आन्तरिक र घरयासी छलफल हो नि। यहाँ त निर्भयपूर्वक, निर्धक्कतापूर्वक विषयहरूमा बहस गर्ने, कतिपय सन्दर्भमा नेतृत्वको आलोचना गर्ने, सुझाव पनि दिने कुराहरू हुन्छ। लाइभ गरेपछि त भित्रका कतिपय आलोचना गरिएका, सुझाव दिएका आन्तरिक गोपनीयताका कुराहरू त भङ्ग हुन्छन्। त्यसले चाहिँ जीवन्तता ल्याउँदैन छलफलमा। त्यसैले पार्टीको आन्तरिक जीवनमा जीवन्तता र गतिशीलता प्राप्त गर्नका निमित्त यसलाई आन्तरिक रूपमै सीमित गरिनु पर्थ्यो र यसलाई लाइभ गर्दाखेरि चाहिँ त्यो जीवन्तता चाहिँ हट्थ्यो। त्यसैले
स्थायी समितिले लाइभ नगर्ने जे निर्णय गर्यो त्यो वस्तुवादी छ, वैज्ञानिक छ। किनभने हामीले बाहिर जनतालाई, कार्यकर्तालाई र सञ्चार माध्यमलाई थाहा जानकारी दिनुपर्ने कुरा त प्रेस स्टेटमेन्टका मार्फतबाट, प्रवक्ताका माध्यमबाट र बैठकको अन्तिममा त पार्टीले सार्वजनिक रूपमा स्टेटमेन्ट दिनै हाल्छ। त्यसैले बाहिर थाहा हुनुपर्ने कुरा भइहाल्छ। यो सम्मेलन अरू कुरा नभएर पार्टीको बैठक हो। त्यसैले निर्धक्कतापूर्वक, निर्भयतापूर्वक, निसङ्कोचपूर्वक चाहिँ सबै सदस्यहरूले छलफलमा भाग लिने एउटा वातावरण बनेको छ। त्यस हिसाबले लाइभ नहुनु चाहिँ राम्रो भयो। खास गरी सशस्त्र विद्रोहमा एकै स्वर, एकै रटान र एउटै उद्देश्य लिएर हिँडिरहेका माओवादी नेताहरू शान्ति प्रक्रियामा आएपछि भने छिन्न भिन्न नै भएका छन्। अलग भएका नेताहरूको आक्रोश र चिन्ता पनि टाउके नेताहरूकै कारण पार्टी बिग्रियो, जनताको मुद्दा सम्बोधन गर्न सकिएन भन्ने आरोप छ। परिवारवाद, आफन्तवाद, नातागोता भन्दा बाहिर अवसर दिनै नहुने माओवादीका नेताहरूको गतिविधिले तल्लो तहका नेताहरूले अनेकौं प्रश्न उठाइरहेका छन्। 30 वर्षदेखि लगभग एउटै नेतृत्वमा चलेको माओवादीका पाका नेताहरू अलग्गै भइसकेका छन्। पछिल्लो पुस्ताका केही नेताहरूले नयाँ पार्टी नै बनाएर सानो आफै नेतृत्वमा भइरहने जुक्ति पनि निकालेका छन्। त्यसैले त होला अध्यक्ष प्रचण्डले आफ्नो पार्टी माओवादीलाई पार्टी जस्तो नै देखेनन्। 8औं केन्द्रीय समितिको यो चौथो पूर्ण बैठक देशको राजनीतिक परिस्थितिको एउटा विशिष्ट सन्दर्भमा हामी बस्दैछौँ। त्यसो त यो बैठक योभन्दा अगाडि नै बस्नुपर्ने थियो। यो पक्कै पनि केही विलम्ब हुन गएको छ। त्यसका पछाडि देशको राजनैतिक समीकरण, उतार चढावहरू पनि एक हदसम्म जिम्मेवार छन् भने हाम्रो आफ्नै आन्तरिक तयारीलाई पूर्णता दिन विलम्ब हुनु पनि एउटा कारण रहेको छ। ढिलै भए पनि हामी यो केन्द्रीय समितिको बैठकमा उपस्थित भएका छौँ। अहिले देशको राजनीति जुन बिन्दुमा छ र जनताले हाम्रो पार्टीबाट र आन्दोलनबाट जे जस्ता आशा अपेक्षा गरेका छन्, खास गरी पछिल्लो चरणमा हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन भइसकेपछि सरकारले अगाडि सारेका कार्यक्रमहरू, लिएका पहल कदमीहरू र गरिएका गतिविधिहरूबाट एउटा नयाँ आशा जनतामा पलाएको छ र हाम्रो केन्द्रीय समितिको यो बैठकले जनतामा उत्पन्न भएको एउटा आशा र भरोसाको स्थितिलाई सङ्गठनमा रूपान्तरण गर्ने, त्यसलाई जनतासँगको हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने अभियानमा बदल्नु छ। केन्द्रीय समितिको यो ऐतिहासिक बैठकको काँधमा त्यही मूलभूत जिम्मेवारी रहेको छ र हामीले अहिले देशको राजनीतिमा देखा परेका विभिन्न विचार प्रवृत्तिहरूको बारेमा र अनि हाम्रो पार्टीभित्रकै विगतका स्थितिहरूको सीमावलोकन र समीक्षा गर्दै आउने दिनमा एक्सन ओरिएन्टेड भएर जाने आवश्यकता छ। मैले हाम्रो पार्टीका सन्दर्भमा विगतमा बेला मौकामा भन्ने गरेको छु, हामीसँग नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइरहेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी निर्माण, पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। मलाई विश्वास छ केन्द्रीय समितिका सम्पूर्ण तपाईँ जिम्मेवार कमरेडहरूले गम्भीरताको साथ, जिम्मेवारीको साथ र अनुशासित रूपले पनि रचनात्मक बहस छलफल गरी यो बैठकलाई साँच्चै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको बैठक बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र पक्कै पनि अहिले हाम्रो पार्टीको नेतृत्वमा रहेको गठबन्धन सरकार जसले सकारात्मक र रचनात्मक राष्ट्रको पक्षमा, जनताको पक्षमा, हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा एउटा नयाँ सङ्कल्पको साथ अगाडि बढ्ने पहल गरिरहेका छौँ। मलाई विश्वास छ केन्द्रीय समितिको यो बैठकले ती कामहरूलाई अझ व्यवस्थित गर्ने, अझ प्रभावकारी बनाउने र राष्ट्र र जनताको आवश्यकता अनुसार अगाडि बढ्न अझ सहज वातावरण बनाउनेछ भन्ने विश्वास
पनि म व्यक्त गर्न चाहन्छु। सायद प्रचण्डलाई आफ्नै पार्टी जस्तो लागेको छैन। केन्द्रीय समिति बैठक जस्तै लाग्ने कुरै भएन। एउटा सभामा भाषण गर्न गए जस्तो पनि लाग्न सक्छ। भरि भराउ प्रज्ञा प्रतिष्ठानको हलभित्र नेताहरूलाई छलफलको बाटो त तय गरिएको छ। पार्टीमा 7 लाख सदस्य रहेको दाबी गरेका प्रचण्डले विधान संशोधन प्रस्ताव पारित गराएर 409 जनाको केन्द्रीय समिति बनाएका छन्। 33% नपुग्दा 24 जना महिला पनि थप्नु परेको छ। सङ्गठन सुदृढीकरणका लागि 3 महिने अभियान सञ्चालन गरेपछि विधान सम्मेलन गर्ने साङ्गठनिक प्रस्ताव समेत प्रचण्डले पेश गरेका छन्। हामीले देशमा राष्ट्रिय एकतालाई सुदृढ गर्नुपर्ने आवश्यकता, राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्नुपर्ने आवश्यकता छ र त्यो राष्ट्रिय एकता र स्वाधीनताको सुदृढीकरणमा पनि केन्द्रीय समितिको यो बैठकले महत्त्वपूर्ण छलफल र निष्कर्षहरू निकाल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। किनकि पछिल्लो चरणमा अन्तर्राष्ट्रिय राजनीतिमा र क्षेत्रीय राजनीतिमा ध्रुवीकरणका नयाँ प्रक्रियाहरू देखा परेका छन्। युद्ध र द्वन्द्वका प्रतिस्पर्धा र द्वन्द्वका नयाँ प्रक्रियाहरू देखा परेका छन्। नेपाल जस्तो भूराजनैतिक संवेदनशीलता भएको देशमा त्यसको प्रभाव परिरहेको छ र आउने दिनमा अझ बढी त्यसको प्रभाव पर्ने सङ्केत पनि प्रष्ट देखिएका छन्। त्यस्तो स्थितिमा हामीले हाम्रो स्वतन्त्रतालाई, हाम्रो राष्ट्रियता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सुदृढ गर्नको निम्ति केन्द्रीय समितिको यो बैठकले गहन छलफल गरेर समुचित निष्कर्ष निकाल्नुपर्ने आवश्यकता छ। म विश्वास गर्छु केन्द्रीय समितिको बैठक त्यो दिशामा सफल हुनेछ। पक्कै पनि जति बेला चुनौतीहरू देखा पर्छन् त्यति नै बेला त्यसभित्र अवसरहरू पनि अन्तर्निहित रहेका हुन्छन्। चुनौती र अवसरहरू जहिले पनि द्वन्द्वात्मक अन्तर सम्बन्धमा अगाडि बढ्ने गर्दछन्। हामीले जहिले पनि नेगेटिभलाई पोजिटिभमा कसरी बदल्न सकिन्छ, चुनौतीहरूलाई अवसरमा कसरी बदल्न सकिन्छ, राष्ट्रलाई अझ सुदृढ एकतामा कसरी लैजान सकिन्छ, जनताका आवश्यकता र चाहनालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर ध्यान केन्द्रित गरेका छौँ। र हामीले एकपछि अर्को सफलता पनि चाहे हिजो जनयुद्धको जनआन्दोलनको सन्दर्भमा होस्, शान्ति सम्झौता संविधान निर्माणको सन्दर्भमा होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा र विभिन्न निर्वाचन प्रक्रियामा सहभागिताको सन्दर्भमा होस्, हामीले त्यो उद्देश्यमा निरन्तर प्रयास गर्दै आएका छौँ। केही उतार चढावहरू भए पनि हामी निरन्तर राष्ट्र र जनताको पक्षमा निष्ठाको साथ, इमान्दारिताको साथ खडा पनि हुँदै आएका छौँ र हाम्रो पार्टी त्यस्तो पार्टीको रूपमा पनि इतिहासमा राम्रैसँग स्थापित भएको छ जसले आफ्ना कमी कमजोरीलाई स्वीकार्न डराउँदैन, कमी कमजोरीलाई इमान्दारिता साथ समीक्षा गर्ने, आत्मालोचना गर्ने र तिनलाई हटाउनको लागि सङ्कल्प लिने र हटाएर अगाडि बढ्ने गर्दै आएको छ। पक्कै पनि विगतमा हाम्रा केही कमीहरू भएकै छन्। हामी पार्टी एकतालाई निरन्तर सुदृढ गर्न सकेनौँ, विभाजनको पीडाबाट हामी गुज्रिनु पर्यो। अहिले फेरि हामी एकताको नयाँ प्रक्रियातिर जाँदैछौँ। हामी समाजवादको उद्देश्यका निम्ति समाजवादी मोर्चा निर्माण गरेर पनि हामी अगाडि बढ्दैछौँ र फेरि एकचोटि विचार र राजनीतिको विकास र परिमार्जन सहित त्यसको आधारमा पार्टी एकतालाई अझ विकसित गर्ने जमर्को पनि गरेका छौँ। यी सबै सन्दर्भमा केन्द्रीय समितिको यो बैठकले पार्टी र आन्दोलनलाई मात्रै होइन, सिङ्गो राष्ट्र र जनताको आवश्यकतालाई सम्बोधन गर्ने ऐतिहासिक निष्कर्षहरू निकाल्ने। माओवादी केन्द्रको यो बैठकमा अनेकौं प्रश्न उठ्नेछन्, त्यो पक्की नै छ। त्यही बुझेरै अध्यक्ष प्रचण्डले गठबन्धन भत्काउन अनेकौं प्रयास भइरहेको नेताहरूलाई सुनाए। भ्रष्टाचार र सुशासनको अभियान सरकारले चलाइरहेकोले यो अभियान नरोकिने, सरकार छोड्न परे तयार हुने, तर भ्रष्टाचार र सुशासनको अभियान छोडिन्न रोकिन्न भन्ने नेताहरूलाई आश्वासन दिएका छन्
तर बैठकमा सुन काण्डमा मुछिएका नेताहरूलाई बचाएको आरोप प्रचण्डले खेप्नु पर्नेछ। प्रचण्डलाई बोल्न नसक्ने नेताहरूले पनि सुन प्रकरण र नेताहरूको जीवनशैलीलाई खरो आवाज भने उठाउने देखिन्छ। 5 दिनसम्म चल्ने बैठकमा माओवादी नेताहरूले पनि भन्ने छन् हामीले बाटो बिरायौँ, अब सकारात्मक बाटोतिर हिँडौँ। पार्टी अध्यक्ष कमरेडले खास गरिकन बैठकमा छलफल गर्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावको सार भनेको चाहिँ हाम्रो सङ्गठनात्मक संरचना अलिकति भद्दा र जीवन्त नभएको कुरामा छलफल चलिराखेकै थियो पार्टीमा र यसलाई चुस्त दुरुस्त बनाउने, एकपटक चाहिँ पार्टी पङ्क्तिलाई वडा स्तरमा फर्काउने र 3 महिनाको अभियान सञ्चालन गरेर विधान सम्मेलन गर्ने र विधान सम्मेलनबाट पार्टीलाई चुस्त दुरुस्त र व्यवस्थित तुल्याउने भन्ने एउटा प्रस्ताव अध्यक्ष कमरेडले राख्नु भएको छ र आज 18 जना कमरेडहरूले त्यसका बारेमा आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ। जहाँसम्म बैठकलाई लाइभ नगर्ने कुरा तपाईँहरूले सोध्नुभयो, बैठकलाई लाइभ गर्नु भनेको चाहिँ फेरि त्यसको मूल आत्मालाई चाहिँ किल गर्नु हो। किनभने यो बैठक भनेको त नितान्त आन्तरिक र घरयासी छलफल हो नि। यहाँ त निर्भयपूर्वक निर्धक्कतापूर्वक विषयहरूमा बहस गर्ने, कतिपय सन्दर्भमा नेतृत्वको आलोचना गर्ने, सुझाव पनि दिने कुराहरू हुन्छ। लाइभ गरेपछि त भित्रका कतिपय आलोचना गरिएका सुझाव दिएका आन्तरिक गोपनीयताका कुराहरू त भङ्ग हुन्छन्। त्यसले चाहिँ जीवन्तता ल्याउँदैन छलफलमा। त्यसैले पार्टीको आन्तरिक जीवनमा जीवन्तता र गतिशीलता प्राप्त गर्नका निमित्त यसलाई आन्तरिक रूपमै सीमित गरिनु पर्थ्यो र यसलाई लाइभ गर्दाखेरि चाहिँ त्यो जीवन्तता चाहिँ हट्थ्यो। त्यसैले स्थायी समितिले लाइभ नगर्ने जे निर्णय गर्यो त्यो वस्तुवादी छ, वैज्ञानिक छ। किनभने हामीले बाहिर जनतालाई, कार्यकर्तालाई र सञ्चार माध्यमलाई थाहा जानकारी दिनुपर्ने कुरा त प्रेस स्टेटमेन्टका मार्फतबाट, प्रवक्ताका माध्यमबाट र बैठकको अन्त्यमा त पार्टीले सार्वजनिक रूपमा स्टेटमेन्ट दिनै हाल्छ। त्यसैले बाहिर थाहा हुनुपर्ने कुरा भइहाल्छ। यो सम्मेलन अरू कुरा नभएर पार्टीको बैठक हो। त्यसैले निर्धक्कतापूर्वक, निर्भयतापूर्वक, निसङ्कोचपूर्वक चाहिँ सबै सदस्यहरूले छलफलमा भाग लिने एउटा वातावरण बनेको छ। त्यस हिसाबले लाइभ नहुनु चाहिँ राम्रो भयो। मूलतः अहिले हाम्रो पार्टीको आन्तरिक पङ्क्तिलाई जीवन्तता र गतिशील कसरी बनाउने, हाम्रा सङ्गठनात्मक संरचनाहरू अलिक भद्दा प्रकृतिका भएका छन्, जीवन्त हुन सकेका छैनन्, त्यसलाई कसरी जीवन्त बनाउने र पार्टीलाई फेरि पुनर्जागृत कसरी गर्ने भन्ने विषयमै 18 जनै कमरेडहरूले केन्द्रित भएर आफ्नो धारणाहरू राख्नुभएको छ। यसमा म तपाईँहरूलाई के कुरा स्पष्ट पार्न चाहन्छु भने अहिले 100 किलो सुनको प्रकरण जसरी छानबिनका रूपमा अगाडि गइराखेको छ, यो विषयलाई विषय अन्तर गर्नका निमित्त यी विषयहरू आएका छन् कि भन्ने आशंका पछिल्लो चरण भइराखेको छ। किनभने अहिले 100 किलो सुनको कुरा हो। जहाँसम्म कृष्णबहादुर महरा र उहाँको छोराको नाम जोडिएर मिडियाबाजी भइराखेको छ, नेपाल प्रहरीमा या राज्यका कुनै निकायमा उजुरबाजुर त परेको छैन नि। उजुरै नपरिकन कसैले मिडियामा लेखेको भरमा मात्रै त यसलाई अभियोग करार गर्न त मिलेन। त्यसैले त्यो आरोपसम्मको कुरा हो। मलाई के लाग्दछ भने माओवादीका नेताहरू पनि यो प्रकरणमा छ भनेर माओवादीलाई तर्साउन खोजिएको हो। माओवादी यसबाट तर्साउन हुँदैन र झन् दृढ भएर यो केसलाई चाहिँ अगाडि लैजानुपर्छ र 100 किलो सुन र अरू विविध जो विकृतिहरू छन् यसको मूल मान्छे र मूल जालो जहाँ त्यो तोड्नका लागि लाग्नुपर्छ। आजै पनि हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्रीले यसका बारेमा पनि थप दृढता व्यक्त गर्नुभएको छ। जायज छँदै छैन। किन छैन भने अहिले प्रमुख प्रतिपक्षले छानबिन समितिको माग गरेको छ। 2टा समिति हुनसक्छ। एउटा संसदीय छानबिन समिति हुनसक्छ, संसदभित्रका हामी सांसदहरू मध्येको छानबिन समिति। त्यो भनेको पनि अब हामी नि मतलब कुनै न कुनै रूपमा दलमा, पार्टीमा आबद्ध नै सांसदहरू हौँ। अर्को भनेको चाहिँ पूर्व रिटायर न्यायाधीशहरू या न्यायका क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा काम गरेका चाहिँ अधिकृतहरूको तर्फबाट हो भन्दा अहिले बहालवाला भएका चाहिँ अनुसन्धानका क्षेत्रमा खटेका राष्ट्र सेवक प्रहरी हुन् या कर्मचारी नै, उहाँहरूलाई त्यस क्षेत्रमा विज्ञता हासिल गर्नका निमित्त भनेर राज्यको समेत लगानीमा उहाँहरू त एक्सपर्टिजको रूपमा हुनुहुन्छ नि भन्दा उहाँहरूलाई अविश्वास गर्नु भनेको त हामी आफैले लगानी गरेर निर्माण गरेका विज्ञहरूलाई अविश्वास गर्नु हो। त्यसैले म के भन्दछु भने राज्यको समेत लगानीमा चाहिँ विज्ञता हासिल गरेका विज्ञ साथीहरूबाट छानबिन गर्दै तथ्यको र सत्यको नजिक पुग्न सकिन्छ। अब अहिले समिति कस्तो प्रकृतिको बनाउने भन्दा 1 महिना छलफल हुन्छ। समितिमा को राख्ने भनेर तेरो राख्ने कि मेरो राख्ने भनेर अर्को 1 महिना हामी छलफल गर्छौँ। 2-3 महिना यो प्रक्रिया लिन्छ। 3 महिनामा यी सबै घटनाक्रम सेलाइसक्छन् र यो एउटा हिसाबले चाहिँ त्यसै फिजल आउट भएर जान्छ। हामी कहीँ डराएको छैन र भागबण्डा चाहिने नचाहिने भन्ने कुरा त तपाईँहरूलाई म एउटा कुरा सम्झाउन चाहौँ। हिजो साँझ प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक डाक्नु भएको थियो। त्यो बैठकको एजेन्डा प्रधान न्यायाधीश सिफारिस गर्ने थियो र प्रमुख प्रतिपक्षले के माग राख्यो भने बैठकमा नभएको एजेन्डामा
संवैधानिक आयोगमा रिक्त रहेका सबै पदहरू एकैचोटि निर्णय गरौँ भन्यो। त्यो भनेको के भागभण्डा मागेको होइन? तपाईँ त्यसरी एजेन्डामा नभएका कुरा समेत ल्याएर अर्ग्यालाइ गर्छ चाहिँ प्रमुख प्रतिपक्ष भने हेरिराख्नु न अरू कति कति माग्छ। म त्यसैले के भन्न चाहन्छु भने अब यस्ता धेरै तर्क गर्न सकिन्छ, तर निष्कर्ष म के भन्न चाहन्छु भने राज्यको समेत लगानीमा विज्ञता हासिल गरेका बहालवाला राष्ट्रसेवक प्रहरी कर्मचारीहरूलाई नै विश्वास गर्नुपर्दछ। त्यो कुनै पार्टी निकटका छैनन्। उहाँहरूले सत्य तथ्यपूर्वक र राज्यका सबै संयन्त्रहरू लिएर छानबिन गरिराख्नु भएको छ। यदि अहिले राजस्व अनुसन्धान विभागले छानबिन गरेको कुरामा चाहिँ कसैलाई चित्त बुझेन भने त्यसभन्दा माथिल्लो तहको उसलाई समेत छानबिन गर्ने गरिकन अर्को समिति बनाउला नि। तर अहिले संसदै अवरोध गर्ने, ठुलो चाहिँ बाल हटका रूपमा एउटै कुरा राखिराख्ने, यो कुरा प्रमुख प्रतिपक्षको राम्रो छैन। ठिक छ, महरा कमरेडका बारेमा अरू कसैका बारेमा विषयहरू छन् भने छलफल गरौँला नि। तर आज त पक्राउ परेका र नियन्त्रणमा आएको सुन 100 किलो सुन र त्यसका अभियुक्तहरू जो छन् तिनीहरूलाई दायरामा ल्याउने र छानबिन गर्ने, त्यो फाइललाई निष्कर्षमा पुर्याउने पहिलो काम हो नि। त्यसपछि कसैलाई चाहिँ लाग्छ भने महरा कमरेडकै बारेमा नि सप्रमाण उजुर दियो भने त हामी नि त्यही भनिराखेका छौँ। यहाँ त खतरा के भयो भने भरियामा मात्रै सीमित गर्ने खतरा भयो। हामीले अहिले भनेकै कुरा के हो भने यसको तस्करीको मूल जालो र जरोसम्म पुग्नका निमित्त राम्रोसँग चाहिँ अनुसन्धान गर्न पर्यो। निष्पक्ष रूपमा स्वतन्त्रपूर्वक चाहिँ राजस्व अनुसन्धान विभागलाई छानबिन गर्न दिनु पर्यो भने हामीले। तर विषयलाई चाहिँ बाहिरबाट गिजोल गाजोल गरेर जसरी चाहिँ उचालिराखेको छ नि त्यसले के देखिन्छ भने भरियामा मात्रै सीमित गर्ने र यसका मूल मालिक को हुन् त्यहाँ पुग्न नदिनका निमित्त चाहिँ ठुलो चाहिँ हल्लाखल्ला भइराखेको छ। यसमा कोही पनि भ्रम नपरिकन राम्रोसँग यसका मालिकहरू पत्ता लगाउने गरिकन छानबिन गर्नुपर्छ। भ्रष्टाचार र सुशासनका गफ यति बेला सबैभन्दा बढी प्रचण्ड र माओवादी नेताहरूले दिइरहेका छन्। तर यसलाई प्रतिपक्ष एमाले आफ्नै नेताहरूलाई पक्राउ गर्न चुनौती नै दिएको छ। माओवादीमा चलिरहेको छलफलमा आफ्नै नेताहरूमाथि प्रश्न उठाउँछन् या उठाउँदैनन् त्यो भने हेर्न बाँकी छ। तर एमाले भने अहिले नै प्रश्न उठाइरहेको छ। जुन फाइल खोल्यो एमाले जोडिन्छ, जुन काण्ड जोड्यो एमालेको मान्छे जोडिन्छ। कहाँ जोडियो? कहाँ जोडियो? कुन फाइलमा जोडियो? ल अहिलेसम्म देखाउनु न। कुन फाइलमा जोडियो? ल ललिता निवास काण्ड जोड्यो। को जोडियो? जोडियो विष्णु पौडेलले जोडिनु भयो नि। के हेरेर बस्या त? मुद्दा हाल्नु पर्दैन? जोडियो भनेर तपाईँले अथवा हामीले बोलेर हुन्छ, अथवा कसैले सामाजिक सञ्जालमा लेखिदिएर हुन्छ, त्यो त जग्गा अनि उहाँहरूले भाषण लगाएर हुन्छ। जग्गा फिर्ता गरेर देखिनै हाल्यो नि। जोडियो त छानबिन गर, मुद्दा हाल, के गर्नुपर्छ गर नि त। हामीले कहाँनिर रोकेका छौँ? नक्कली शरणार्थी काण्ड खोल्यो, टोपबहादुर रायमाझी पर्नुहुन्छ। हेर्नुहोस् न, फाइल खोलेको त एउटा न एउटा मान्छे त परेकै छ। अब नक्कली शरणार्थी प्रकरण टोपबहादुर रायमाझीजी नेकपा एमालेको सचिव, नेकपा एमालेको नेता हुनुभन्दा अगाडिको फाइल कसरी भयो? बाइ द वे उहाँ एमालेमा रहनुभयो, हामीले स्वागत गऱ्यौँ। पार्टी विभाजन हुँदा एमालेको नेता बन्नुभयो, एमालेको सचिव हुनुभयो। हामीले नेतै बनायौँ, हाम्रो सचिव हो, पार्टी नेता बन्नुभयो। तर ब्याकग्राउन्ड र हिस्ट्री खोज्ने हो भने के हुन्छ त? त्यसो भए ब्याकग्राउन्ड हिस्ट्री खोज्दा के उहाँ वंशानुगत एमाले होइन भने तपाईको तर्क? त्यसैले तपाईँको चाहिँ अनि एमालेलाई त्यस कारणले एमाले मान्छे लाग्यो। मैले अघि नै भने नि, कुनै पनि अपराधको, कुनै पनि भ्रष्टाचारको त्यसको कुनै रङ, कुनै पार्टी, कुनै जात हुँदैन। एमाले भित्र एमालेकै नाम गरेका, एमालेकै लौ तपाईँले अघि भने वंशानु जुन शब्द प्रयोग गर्नु, वंशानुगतै एमाले रहेछ। के एमाले भएको कारणले उसले उन्मुक्ति पाउनुपर्छ भनेर काहीँ भन्छौँ हामी? रोक्नको लागि लाग्नु चाहिँ लाग्नुहुन्न, लाग्दैन। जोगाउनको लागि कसैलाई पनि जोगाइँदैन। भगाउनको लागि अपराधी छ, नेकपा एमाले भएर अपराध कर्ममा संलग्न छ भने त्यसलाई कसैले पनि जोगाउँदैन, एमाले जोगाउँदैन। भगाउनको लागि चाहिँ कसलाई भगाएको छ? कोइरीजीको नाम खुब लिन्छन् नि। अब त्यो कसले भगायो त्यो समेतलाई समातेर हालिदेऊ न। सरकारलाई त्यो अथोरिटी छ त। त्यहाँ चाहिँ एमालेको मान्छेहरू बसेको, फोटो खिचेको, सँगै खाजा खाइयो भनेको तस्बिर पनि त हेर्यो नि हामीले। एउटा कोइरीजीलाई समाउन नसक्ने निरीह सरकार, त्यसैले त यस्तो निरीह सरकार किन बसेको भने के एउटा समाउन सक्दैन, भगायो एमाले भन्छ के। एमाले अहिलेको वर्तमान सरकार यति निरीह छ, प्रमुख प्रतिपक्षी दल भन्दा पनि कमजोर छ। प्रमुख प्रतिपक्षी दलका कोही मान्छेले कोइरीजीलाई जोगाउँदाखेरि जोगिन सक्ने, उहाँहरू त्यसलाई समाउनै नसक्ने।
अनि यति कमजोर यति निरीहता प्रकट गरेर सरकार चलाएर बस्न मिल्छ? हामीले कहाँनिर जोगायौँ कहाँनिर उ गऱ्यौँ ठिक छ। कोइरीजीको बारेमा अब मुद्दा चलिरहेको होला अथवा फैसला भएको होला के होला त्यो प्रक्रियामा त अगाडि बढेको छ नि। अनि एउटा तहमा उहाँले त तपाईँको चाहिँ देख्यो नि त हिजो रविजीकै बारेमा कोइरीजीको बारेमा निर्वाचन आयोग के हेरेर बस्यो? मान्छे उम्मेदवारी हुने बेलासम्म पनि ठिक छ, ओके राइट, तपाईँको उम्मेदवार ठिक छ, चिनुलाई सही गरिदिएको छ। अनि त्यसपछि जनप्रतिनिधि भएर जितेर आउँछन्। अब सरकारका प्रत्येक अङ्गहरू, यो मुलुकको राज्य सञ्चालनका प्रत्येक अङ्गहरू उत्तिकै जिम्मेवार हुनु पर्दैन? अनि त्यस पछाडि अहिले कोइरी के हो जाउँ न। अनि कोइरीलाई मुलुकै बाहिर गएको छ भने त तपाईँ इन्टरपोल लगाएर सँगाएर ल्याउन सकिन्छ। अनि आफ्नो मुलुकको चौघेरोभित्र के यो हाम्रो मुलुकको चाहिँ जुन सिमानाभित्र सरकारको आँखा पुगेन भनेर सरकारले बोल्छ भने त्यो सरकार हो। मैले भ्याउनै सकिनँ, मैले देख्नै सकिनँ कोइरी कहाँ छ, मैले पत्ता लगाउनै सकिनँ भन्छ के सरकार। त्यसमा तपाईँहरूले सहयोग गरिदिनु भने मद्दतै हुन्थ्यो नि त। त्यसो भएको राज्यलाई तपाईँको चाहिँ फलाना ठाउँमा छन् ठिक छ नि त, उहाँलाई पक्राउ गर्नु, दोषी भए दोषी हुन्छन्, नभए छुट्छन्, के छ राज्य चाहिँ यति धेरै निरीह भएर म मेरो यो मुलुकको 4 किल्लाभित्र जुनसुकै कुनामा पनि मेरो आँखा पुगेको छ भन्न सक्नुपर्छ क्या सरकारले। एमाले चाहिँ त्यो माउले चाहिँ चल्ला छोप्छ नि, त्यसरी छोपेर राखेको हो। त्यही त एमाले कति बोलियो के छोपेर राखेपछि यो सरकारले केही पनि गर्न नसक्ने यस्तो निरीह सरकार छ कि। देशमा बेथिति मचाउनेहरू कङ्ग्रेसमा पनि छन्, एमाले र माओवादीमा पनि छन्। तर सत्तामा जो पुगे पनि आफ्नैलाई बचाउन उनीहरूको दौडधुप चलिरहेकै हुन्छ। एकले अर्कोमाथि आरोप र प्रहार गरेकै हुन्छन्। यो घटनाक्रम वर्षौँदेखि चल्दै आएको छ। आफू शुद्ध र दुधले नुहाएको बताउने नेताहरूमाथि नै प्रश्न उठिरहेकै छ। तर सुन्नेले नसुने झैँ गरेपछि कसको के लाग्छ र? पटक पटक बस्ने माओवादी बैठकमा पनि नेताहरूलाई सुध्रिन जनताको पक्षमा लाग्न नेताहरूले खबरदारी गरिरहेकै छन्। हलभित्र जति गर्जिए पनि आवाज उठाए पनि कार्यान्वयन भने उही त हो शैली। हाउस द इनसाइडर आजका लागि यति नै। ग्लोबल टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।